नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। पछिल्लो समयमा राजनीतिक दलहरूले सेना समायोजनमा खास गरी माओवादी लडाकुहरूको समायोजनका निम्ति सबै खालको सहमति कायम गरेपछि अहिले सचिवालयले त्यसलाई कार्यान्वयन गर्न वृहत होमवर्क गरिरहेको छ र कार्यान्वयनको तहमा उत्रिनको लागि तम तयारी अगाडि बढिसकेको छ। आजको कार्यक्रममा हामी यही विषयमा छलफल गर्दैछौँ। अब सेना समायोजनको प्रक्रिया कसरी अगाडि बढ्छ, खास गरी प्राविधिक रूपमा। हामीसँग कार्यक्रममा छलफल गर्नको निम्ति सेना समायोजन विशेष समिति सचिवालयका सदस्य डाक्टर दीपक प्रकाश भट्ट हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अन्तिम तयारी अगाडि बढ्दैछ होइन त? एकदम, तयारीको अन्तिम चरणमा छौँ हामी। जस्तो 30 गतेदेखि वर्गीकरणको प्रक्रिया अगाडि बढ्ने भनियो, त्योभन्दा अगाडि के गर्नुहुन्छ? त्योभन्दा अगाडि अब दैनिक कामहरू हामी बन्दोबस्तीको तयारी गरिरहेका छौँ। भोलिमा हामीले 7 शिविरमा जानका लागि 210 जनशक्ति हामीले अन्तर्वार्ता लिएर अन्तिम चरणको रिजल्ट प्रकाशन गर्ने तयारीमा छौँ। भोलि त्यो रिजल्ट प्रकाशित हुन्छ र त्यसपछि 3 दिनको लागि हामीले उहाँहरूलाई प्रशिक्षण सामग्री तयार गरेका छौँ। ओरिएन्टेसन हुन्छ, उहाँहरूले चाहिँ गएर गर्ने काम के हो, र खास गरी हामीले द्वन्द्व व्यवस्थापन, शान्ति, अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा र मानवाधिकारको क्षेत्रमा अध्ययन गरेका र अनुभव भएका युवा भनौँ न व्यक्तिहरूलाई हामीले यसमा लिएका छौँ। यसमा फ्रेस मान्छेहरू लिएर आउनुभयो? एकदमै फ्रेस, यङ फ्रेसहरू लिएका छौँ। अब अनुभवीहरू पनि हुनुहुन्छ कि, उहाँहरूलाई लिएर 30 एउटा टोली छ। त्यसमा चाहिँ 18 अधिकृत हुनुहुन्छ र 12 कम्प्युटर अपरेटर हुनुहुन्छ। 30 30 टोली, 30 चाहिँ 7 मुख्य शिविरहरूमा अलग अलग 7 शिविरमा एकैचोटि हामी जान्छौँ। 3 दिनको प्रशिक्षणपछि सचिवालयको नेतृत्व हुन्छ, त्यसमा हामी आफै जान्छौँ, निजामती कर्मचारीहरू जानुहुन्छ, उपसचिव लगायत अरू अधिकृतहरू हुनुहुन्छ। त्यहाँ रहेको अनुगमन टोली छ हाम्रो 15 एकजना उपसचिव सहित नेपाली सेनाका 2 अफिसर, लेफ्टेन्ट कर्नेल र मेजर, नेपाल पुलिसको एसपी र डिएसपी र त्यस्तै सशस्त्रको पनि एसपी र डिएसपी तहको व्यक्तिहरू हुनुहुन्छ, अरू अधिकृत हुनुहुन्छ, लेखापाल हुनुहुन्छ। 15 एउटा अनुगमन टोली त्यहाँ काम गरिरहेको छ, उहाँहरूले हामीलाई सघाउनुहुन्छ र 32-34 टोली यहाँबाट जान्छ र यसको लागि बन्दोबस्ती जुन हामीले तयारी गर्नुपर्ने हुन्छ, यस समग्रको तयारीमा हामी अहिले छौँ। यो सबै काम वर्गीकरणका लागि? एकदम वर्गीकरणका लागि। र वर्गीकरणको लागि हामी 26 र 27 काठमाडौँबाट 7 टोली मुभ गर्छौँ। त्यहाँ गएर हाम्रो क्याम्प स्थापना हुन्छ, किनकि यो त सङ्ख्या नै ठुलो छ, 40 यहाँबाट जाने, 15 त्यहाँ हुनुभएको। त्यसका लागि वैकल्पिक विद्युतको अब जेनेरेटरको व्यवस्था गर्नु पऱ्यो, त्यसको लागि तेल होला, गाडी, अब योदेखि लिएर 200 वर्गीकरण एक दिनमा हामीले सक्ने भनेका छौँ। त्यसको लागि स्थानीय शिविरबाट मुख्य शिविरसम्म, सहायक शिविरबाट मुख्य शिविरमा लडाकुहरूलाई ल्याउनु पऱ्यो, उहाँहरूलाई ल्याएर त्यहाँ बस्ने व्यवस्था हुनु पऱ्यो, खानपानको व्यवस्था गर्नु पऱ्यो, कुर्सी टेबल कम्प्युटर फ्याक्स प्रिन्टर यो सबै व्यवस्थापनको पक्ष एकदम तयारीका साथ छौँ। र अनलाइनसित भएको डाटा जुन स्टोरमा हामीसित छ त्यो अनलाइन हामीसित भिसेट मार्फत त्यहीँ उपलब्ध हुन्छ र त्यसै डाटाबाट हामी चाहिँ त्यो अपडेट गर्दै अनि वर्गीकरणको काम थाल्ने तयारी र 29 र 30 चाहिँ अन्तिममा हामी त्यो सुरु गरिसक्छौँ। वर्गीकरण भनेभित्र चाहिँ के पर्छ? वर्गीकरणभित्र भनेको अस्ति 3 प्रमुख दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बिच सहमति भएर जुन 7 सहमतिमा समायोजनमा जान चाहने एउटा पक्ष, पुनस्थापनामा जाने अर्को पक्ष र तेस्रो पक्ष चाहिँ स्वैच्छिक विदाईमा जाने पक्षको चाहिँ 3 वर्गमा चाहिँ बाँडिन्छन्। व्यक्तिलाई रोज्न दिनुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ? रोज्नका लागि हामी फारम वितरण गर्छौँ, उहाँहरू फारम भरेर ल्याउनुहुन्छ, त्यो फारम अनुसार चाहिँ उहाँहरूको क्याटेगोरी चाहिँ उहाँहरूको विवरणसहित व्यक्तिगत विवरणसहित कुन क्षेत्रमा जान चाहने हो त्यसको पनि फारम भर्नुहुन्छ र त्यो फारम भरेर उहाँहरू वर्गीकृत हुँदै जानुहुन्छ। पुनस्थापना र स्वैच्छिक प्याकेजमा जानेको लागि छुटिएपछि सकियो, यो 3 क्षेत्रमा जाने सङ्ख्या अब समायोजनमा 6500 बढीमा भनेको छ, त्यस कारण त्यो सङ्ख्या यदि कम भयो भने अब उहाँहरूले पुरै सङ्ख्या पठाउने तयारी गर्नु होला, बढी भयो भने त्यसलाई कम कसरी गर्ने भने एउटा अरू छलफलको आवश्यकता होला त्यहाँ। तपाईँले 3 पहिलो चरणमा विभाजन गर्नुहुन्छ व्यक्तिको इच्छाको आधारमा? एकदम, उहाँहरूको इच्छाको आधारमा आफ्नो स्वतन्त्र विचारका साथ आफ्नो भविष्य के बनाउन चाहने भन्ने रोजाइको अवसर उहाँहरूको अगाडि छ र त्यस कारण त्यो रोज्ने अवसरमा उहाँहरूले अब समय पाउनुहुन्छ, परिवारसित आफ्नो अब आफन्तसित कुराकानी गरेर म यो गर्दैछु वा त्यो यो बिचमा पनि गर्न सक्नुहुन्छ उहाँहरू। त्यसरी रोजेर भविष्यको बारेमा रोजिसकेपछि उहाँहरूलाई हामीले नयाँ आइडी कार्ड इस्यु गर्छौँ। अब यो पुरानो अनमिनको आइडी कार्डको भ्यालिडिटी त्यहाँबाट सकेर विशेष समितिको दिएको कार्ड समायोजनमा जाने निश्चित मितिका दिन सम्बन्धित
नेपाली सेनाको अब ब्यारेकमा कहाँ जानुपर्ने हो त्यहाँ जाने तयारीमा बस्नुहुन्छ त्यस्तै स्वैच्छिक विदाईमा जानेले पनि जुन दुई किस्तामा चाहिँ उहाँहरूलाई चाहिँ 5 लाखदेखि 8 लाख रकम तह अनुसार दिने भनेको छ त्यो रकमको किस्ता पहिलो एमाउन्ट कति पाउने भन्ने निर्णय हामी गरिसकेका हुन्छौँ र त्यो एमाउन्ट लिएर उहाँ आफ्नो होइन समूहमा भनेर तिनवटा छुट्टा छुट्टै समूहमा बाँडिएर बस्ने होइन बस्न चाहिँ अहिलेकै एक्जिस्टिङ ठाउँमा बस्नुहुन्छ वर्तमान संरचनामै बस्नुहुन्छ तर तिनवटा क्याटेगोरी हुन्छ हामीसित वर्गीकरण भएको हुन्छ समाजमा जाने एक थरी हुन्छन् होइन गर्दैनौँ त्यो गर्नका लागि त फेरि अर्को एउटा लजिस्टिक पुरै मुभमेन्ट चाहियो हामीलाई किनकि अहिले जो जहाँ छन् त्यहीँ बसिरहने र एउटा औपचारिक कार्यक्रम गरेर विदाई गरेर समाजमा जानेले सम्बन्धित ब्यारेकमा जाने स्वैच्छिक विदाई गरेर अब आफ्नो पेसा रोजगार रोज्नका लागि जाने त्यसरी जान्छ र पुनस्थापनामा जानेको पनि सम्बन्धित निकायमा गएर उहाँले चाहिँ आफू के ट्रेनिङ लिने हो के व्यवसाय गर्ने हो के सिप सिक्ने हो वा औपचारिक शिक्षा लिने हो वा विभिन्न छन् नि तिन खालको जुन वर्गीकरण हुन्छ वर्गीकरण भएपछि क्याम्प खाली गर्दा चाहिँ एकैचोटि निस्कने भयो सबै एकदम क्यान्टेसन डिसमेन्टल चाहिँ एउटा चरणमा गएर हुन्छ त्यो त्यो चाहिँ यो वर्गीकरण सकिसकेको एउटा निश्चित समयमा विशेष समितिले एउटा समारोह गरेर मलाई लाग्छ प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सबै भनौँ न प्रमुख दलका नेताहरू सहितको उपस्थितिमा कुनै एउटा ठाउँमा सिम्बोलिक चाहिँ विदाई कार्यक्रम हुन्छ र त्यहाँबाट चाहिँ अब यो मङ्सिर 7 गतेको डेडलाइन जुन भनिएको छ त्यो चाहिँ विदाईको डेडलाइन हो कि होइन विदाईको डेडलाइन हुनसक्ने हामीसित समयले अनुमति दिँदैन हामीले 30 गते सुरु गऱ्यौँ भने बढीमा हामीसित रहेको जुन यो शक्ति छ जनशक्ति छ यसले दिनमा 200 बढीमा 250 अब पहिलो दिन त 200 पनि नहुनसक्छ किनकि सबै चिज सेटअप गरेर प्र्याक्टिस पनि त्यति स्पिडमा गएको हुँदैन अनुभव पनि भइसकेको त्यही मैले एउटा शिविरभित्रको टोटल 150-200 हामीले पहिलो दिन गऱ्यौँ भने त्यो अलिकति स्पिड बढ्दै जाँदा 200 हामीले मानेका छौँ सङ्ख्या 200-250 भयो भने वा हुनसक्छ त्यो अब त्यसरी जाला र अब यो शिविरको सङ्ख्यामा पनि भर पर्छ जस्तो सिन्धुलीको शिविरमा सबभन्दा कम सङ्ख्या छ 19,500 त्यो सङ्ख्या चाहिँ 200 दरले गयो भने त्यो 10 दिनका दिन सकिन्छ 30 गते सुरु गऱ्यो भने त्यो 10 गते सकिन्छ अब 7 गतेको डेडलाइन राजनीतिक तहमा भएको सहमति हो उहाँहरूले त्यो चाहनु भएको छ तर काम गर्दा हुने अप्ठ्यारो र काम गर्दाको बाध्यता त त्यो त उहाँहरूले बुझ्नुहुन्छ होइन एकदम त्यो बेला त 50% काम सिद्धिसकेको हुन्छ नि देशभरि 50% घरको वर्गीकरण भइसकेको हुन्छ त्यस कारण त्यो 7 लाई थपेर उहाँहरूले 12 बनाउनु होला 12 गतेसम्म सकिन्छ होला वा अब 14-15 80% सकिएला 90% सकिएला डेडलाइन फिक्स गर्ने बेलामा कन्सल्टेसन भएन र 7 गते भनेर त्यत्रो अनुसार यो हाम्रो राजनीतिक नेतृत्वको कमजोरी नै भन्नुपर्छ 5 वर्षसम्म उहाँहरूले यो विषयमा निर्णय गर्न सक्नु भएन गर्ने बेलामा यो प्राविधिक पक्षमा उहाँहरूले आवश्यक छलफल गर्न चाहनु भएन सक्नु भएन वा अब बाध्यता नै थियो होला उहाँहरूको त्यो पनि बुझौँ त्यस कारण अब यो 7 गते नै सक्नुपर्छ भन्ने पनि छैन नि काम अगाडि बढिसकेपछि मैले अघि पनि भने 50-70% काम सकिएको होला जस्तो चितवनमा सबभन्दा बढी सङ्ख्या छ त्यहाँ चाहिँ तपाईँको 3900 समथिङ छ होइन त्यो सङ्ख्या सक्न त 200 का दरले त 20 दिन लाग्छ 30 गते सुरु भयो भने 20 गते सकिन्छ तर संविधान सभाको म्याद थप्न एउटा राजनीतिक माहौल देशले एउटा दिशा लिइसकेको हुन्छ वर्गीकरण भयो समाजमा जाने पनि सङ्ख्या छुट्टिँदै गएको हुन्छ पुनस्थापना र स्वैच्छिक अवकाशमा जाने पनि सङ्ख्या छुट्टिँदै गएकोले देशले चाहिँ या संविधान एउटा माहौल बनिसक्यो त्यो समायोजनमा जानेहरू छुट्याइसकेपछि तिनको त थप कामहरू हुँदो होइन थप काम त सबैको हुन्छ तपाईँको पुनस्थापनामा जाने को त हामीले म्याक्सिमम् 3 वर्षसम्म अनुगमन गर्ने भनेकै छौँ किनकि त्यहाँ चाहिँ प्याकेज हुन्छ उसको त्यस्तो खालको समायोजनमा जाने पनि सम्बन्धित सुरक्षा निकायमा गएर उसले त्यहाँ चाहिँ ब्रिजिङ ट्रेनिङ गर्नु पर्यो अनि त्योभन्दा अगाडि जसले स्वैच्छिक रूपमा म चाहिँ समायोजनमा जान्छु भनेर इच्छा व्यक्त गर्छ रोजाई दिन्छ त्यसपछि उसको फिजिकल फिटनेसदेखि योग्यतादेखि सबै कुरा हेर्नुहुन्छ कि हामीले होइन हामीले सामान्य फिजिकल फिटनेस मात्र हेर्छौँ उसको हाइट हेर्छौँ वेट हेर्छौँ होइन चेस्ट यतिसम्म हेर्छौँ हामीले त्यो प्रारम्भिक तहको कुरा भयो होइन बाँकी उसको रेकर्ड उसले कहिले माओवादी सेना चाहिँ जोइन गर्यो उसको उमेर कति छ अरू यो सबै कुरा त त्यहाँ रेकर्ड हुन्छ नै त्यसपछि अनमिनको रेकर्ड छ त्यो रेकर्ड हामी अपडेट गर्छौँ भनौँ न हेर्छौँ म्याच गर्छौँ त्यसपछि ऊ समायोजनमा उसको चाहना हो त्यो त्यस कारण ऊ अरू कुराको लागि मेडिकली फिट हुने कुरा त त्यो सुरक्षा निकायको मापदण्डमा भर पर्छ र उसले चाहिँ त्यो मेडिकल चेकअपदेखि लिएर अरू कुरा अब जे गर्नुपर्ने हो भनौँ न त्यो स्वाभाविक रूपमा किनकि एउटा स्वस्थ व्यक्ति आर्मीमा गयो भने न भोलि प्रोफेसनल आर्मी रहने हो त्यो मापदण्ड त उहाँहरूले पनि मान्नुभएको छ त्यस कारण त्यसलाई चाहिँ त्यो त पछिल्लो दोस्रो चरणमा गएर हुन्छ त्यो चाहिँ भित्र गएपछि हुन्छ जस्तो अब समायोजनमा जानेहरूको फिजिकल फिटनेसदेखि योग्यतादेखि अरू सबै कुरालाई
जे छ मापदण्ड तपाईँहरूको कम्प्रोमाइज गर्दाखेरिको मापदण्ड त्यो सबै फिट भइसकेपछि अनि उसको तह निर्धारणमा जान्छ कि सुरुदेखि नै प्रक्रियामा जानुहुन्छ? होइन, तह निर्धारण भन्ने कुरा त त्यो ब्रिजिङ ट्रेनिङ जुन हामीले भनिरहेका छौँ त्यो एउटा कोर्समा ऊ जोइन गर्छ, त्यो कोर्स जोइन गरेपछि उसको योग्यता क्षमताको मापन त्यहाँ हुन्छ, ऊ कुन तहको पदमा गएर कमान्ड गर्न योग्य छ त्यो त्यो ट्रेनिङले उसलाई चाहिँ जाँच गर्छ, उसको मूल्याङ्कन गर्छ, इभ्यालुएसन हुन्छ उसको त्यहाँ त्यो सहमतिमा एउटा त्यहाँ भनौँ न संरचना बन्ला, त्यो संरचनाले तपाईँको त्यो व्यक्तिको जुन व्यक्ति चाहिँ अफिसर हुन कुन तहमा अफिसर हुन योग्य छ उसको कम्युनिकेसन स्किल अब वेपनरी सम्बन्धी नोहाव होला होइन अब लिडरसिप क्वालिटी होला यो सबै चिजहरू जुन मिलिट्री प्रोफेसनलिजमभित्र चाहिने हुन्छ एउटा सोल्जर वा एउटा अफिसर बन्नका लागि त्यो योग्यता उसमा कति छ भन्ने कुरा चाहिँ त्यो ड्युरेसनमा थाहा हुन्छ र अनि उहाँले पद पाउनुहुन्छ। जस्तो व्यक्तिको हिसाबमा हेर्दाखेरि उदाहरणको लागि भनौँ, म समायोजनमा जाँदैछु भने कुन पोजिसन मैले प्राप्त गर्छु त्यसका आधारमा जाने कि नजाने भनेर निर्णय गर्ने छुट हुने भयो कि भएन? होइन, कुन पोजिसन भन्ने कुरा मैले भने नि यो चाहिँ तपाईँ अहिले कुन पदमा हुनुहुन्छ भन्ने कुराले त महत्त्व राखेन, किनकि सम्बन्धित सुरक्षा निकायको मापदण्ड त्यहाँ चाहिँ एजुकेसन होला, त्यहाँ चाहिँ उमेर होला, अनि त्यसपछि तपाईँको मैले अघि भने नि तपाईँको अनुभवहरू, अनुभव भनेको प्रत्येक क्षेत्रको फेरि त्यो सुरक्षा निकायमा खास गरी अब आर्मीमा चाहिने विभिन्न सेक्टरको जुन स्किल र एक्सपिरियन्स हुन्छ त्यो कति छ उहाँमा भन्ने कुरा त जाँच्नु पऱ्यो, अनि त्यो जाँच्नका लागि यो ब्रिजिङ कोर्स हुन्छ, यो ब्रिजिङ कोर्सभरिमा उहाँको मूल्याङ्कन हुन्छ र उहाँ कुन तहमा कमान्ड गर्न योग्य हुनुहुन्छ भन्ने कुराको मूल्याङ्कन भइसकेपछि उहाँले त्यो पद पाउनुहुन्छ। अहिले उहाँहरूको जुन हायरार्की छ, हजुर, त्यो हायरार्की पनि बदलिन सक्ने भयो, जुनियर चाहिँ सिनियर हुन सक्ने, सिनियर जुनियर हुन सक्ने सम्भावना रह्यो? सामान्यतः जुनियर सिनियर हुनका लागि त उहाँहरूको पनि केही न केही मूल्याङ्कन गरेरै त्यो ऱ्याङ्कहरू दिनुभएको छ उहाँले। अब अहिलेको नयाँ दिएको ऱ्याङ्क उहाँहरूले प्रमोसन गरेको कुरामा छलफल भएको छैन, अनमिलले प्रमाणित गर्दा दिएको ऱ्याङ्क भन्ने सहमति भएको छ, त्यस कारण त्यो बेलामा त उहाँहरूले अनुभव र योग्यता क्षमताले नै त्यो व्यक्तिलाई त्यहाँ ल्याउनु भएको होला, त्यहाँ पनि प्रमोसन त्यसरी नै भएको होला, यहाँ गएर पनि उसले आफ्नो योग्यता क्षमता देखाउँछ र त्यस आधारमा उसले युद्धको अनुभव कति छ, उसको सैन्य मामिलाको जानकारी कति छ, हतियार कम्युनिकेसन जे चिजहरू त्यहाँ कम्पोनेन्टहरू हुन्छन्, लजिस्टिकको व्यवस्थापन होला, अरू कुराहरू सम्बन्धी उसको चाहिँ अनुभव कति छ र उसको लिडरसिप क्वालिटी कति छ, कहाँ गएर उसले कमान्ड गर्न सक्छ भन्ने कुराको त्यो ड्युरेसनमा मूल्याङ्कन हुन्छ र अनि उसले पद पाउँछ। जस्तो ऱ्याङ्क निर्धारण गर्दाखेरि तपाईँहरूले एउटा मापदण्ड त बनाउनु भएको होला? छैन, यो छैन, यो हामीले बनाएका छैनौँ, यो चाहिँ सम्बन्धित सुरक्षा निकायले त्यो प्रक्रियामा बनाउँछ, यो अहिले छलफल भएर टुङ्गिने कुरो होइन। भनेपछि त समायोजनमा जानेहरू अन्तिमसम्म नि कन्फ्युजनमै रहने भयो नि, कुन पोजिसन उसले चाहिँ प्राप्त गर्न सक्छ? होइन, कन्फ्युजन त अब उसको आफ्नो क्वालिटी छ, किनकि उसले गरेको काम छ, उसको आफ्नो योग्यता छ, क्षमता छ, त्यही आधारमा पाउने हो। अधिकतम कतिसम्म पाउँछ? न्यूनतम त अब सिपाहीमा भइहाल्यो, त्यो चाहिँ अहिले अब राजनीतिक तहमा कुनै सहमति भएको विषय छैन, त्यस कारण अब यो त हामीले भन्दा पनि अब त्यो आउने समयमा त्यो टुङ्गो लाग्ला, त्यतिखेरै थाहा होला। भनेपछि यसले त समायोजनको प्रक्रिया यी सबै भनौँ न तपाईँले भनेर त्यो ब्रिजिङ कोर्ससम्मको चरणमा पुग्नुभन्दा अगाडिको समय कति भन्नुभयो? 4-6 महिना होला भनौँ, अझै त्यो पनि टुङ्गो लागेको छैन, त्यसको पनि निश्चित समय, यो त मैले आफ्नो मेरो आफ्नो नलेजको विषयको कुरा म गर्दैछु, कति समयको ब्रिजिङ कोर्स हुन्छ भन्ने कुराको पनि अहिले टुङ्गो छैन, कोर्समा जोइन गर्ने सामान्यतः 4-6 महिनाको हुने गर्दछ।